नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज चाहिँ मार्केट आज गिरावट भएर 1975.89 मा पुगेको छ, जुन चाहिँ अस्तिको तुलनामा 26.8 पोइन्टले झरेको छ मार्केट, जुन चाहिँ अब पर्सेन्टेज वाइज हेर्नुहुन्छ भने चाहिँ -1.34% ले मार्केट झरेको छ। आजको गिरावटमा पनि 26 वटा कम्पनीहरूले कमाएका छन् भने 186 वटा कम्पनीहरूले चाहिँ घाटा बेहोर्नु परेको छ। त्यस्तै 6 वटा कम्पनीको चाहिँ मूल्य जस्ताको त्यस्तै। सो आजको टप गेनरको कुरा गर्नुहुन्छ भने चाहिँ एसपीएल, एनबीएलडी 85, युएनएलबी, एनएडीईएफ, बीईपी र अर्को चाहिँ जीबीबी डी 85। यो दुईटा चाहिँ डिभेन्चर रहेको छ र अरू चाहिँ स्टक्स नै हो। त्यस्तै टप लुजरको कुरा गर्नुहुन्छ भने एउटा अझै डिभेन्चर छ ग्रिन गुडविल फाइनेन्सको जीडब्ल्युएफडी 83, अर्को चाहिँ एचबीएल, एनआइसिएल, केएलबीएस र एडिएलबीको चाहिँ सबसे धेरै मूल्य झरेको छ। त्यस्तै टप टर्नओभरको कुरा गर्नुहुन्छ भने चाहिँ शिवम, एचडिएल, एलजिआइएल, निफ्रा, एनजिपिएलको चाहिँ सबसे धेरै कारोबार भएको देखिन्छ रकमको हिसाबमा। त्यस्तै टप भोल्युमको कुरा गर्नुहुन्छ भने चाहिँ निफ्रा, शिवम, एसबिएलपिओ, यो चाहिँ सिद्धार्थ ब्याङ्कको प्रमोटर सेयर, त्यस्तै एचडिएचपिसी र अपीको चाहिँ सबसे धेरै भोल्युमको हिसाबमा कारोबार भएको छ। त्यस्तै टप ट्रान्जेक्सन्सको कुरा गर्नुहुन्छ भने चाहिँ एसएमएचएल, निफ्रा, नबिल, एचडिएल, पिएचसिएलको चाहिँ सबसे धेरै ट्रान्जेक्सन भएको छ। त्यस्तै आजको गिरावटमा कुन कुन सेक्टरको कतिको योगदान छ भनेर हेर्नु पर्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्समा आज कुनै पनि बढेन, सबै झरेको छ र -1.68% ले आज मार्केट झरेको छ ब्याङ्किङ इन्डेक्स। त्यस्तै डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने -1.26। यसमा चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मूल्य बढेको छ। त्यस्तै फाइनेन्सको कुरा गर्नुहुन्छ भने चाहिँ सबै फाइनेन्स झरेका छन् -1.59% ले। त्यस्तै होटल एन्ड टुरिज्म 1% ले झरेको छ। यसमा पनि एउटाले चाहिँ कमाएको छ भने बाँकीको 3 वटाले चाहिँ मूल्य झरेको छ। त्यस्तै हाइड्रोपावरको कुरा गर्नुहुन्छ भने -1.47, इन्भेस्टमेन्ट -1.59, लाइफ इन्सुरेन्स -1.38, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ -0.39, माइक्रो फाइनेन्स -0.79, म्युचुअल फन्ड -0.4, नन लाइफ -1.32, अदर इन्डेक्स -0.61 र ट्रेडिङ इन्डेक्स चाहिँ -1.15% ले झरेको छ। अब मार्केट एक दिनलाई मात्र बढेको, एक दिनको मात्र हल्लाको भरमा बढेको कि के हो भन्ने कुरा चाहिँ अब हामी टेक्निकल एनालिसिस हेर्छौँ र न्युजहरू पनि हल्का एनालिसिस गर्नुपर्ने हुन्छ है। सो अस्ति न जुन 2 दिन बढ्यो, यो चाहिँ कहीँ कतै यो हल्लाको पछाडि बढेको होइन, अथवा ट्रेन्ड पनि एकदम धेरै घटेको भएर एउटा सानो स्विङ आएको हो कि भनेर हामी बुझ्न सक्छौँ। र यो मार्केट जुन एउटा एकदमै राम्रो बुलिस बनेको थियो, यो चाहिँ खासमा चाहिँ हाम्रो राष्ट्रपति नियुक्ति हुनुभएको भएर चाहिँ मार्केट अब पोजिटिभ अब चाहिँ अर्थशास्त्रमा चाहिँ अब पोजिटिभिटी आउँछ कि उन्नति हुन्छ कि हाम्रो बजार बढ्छ कि भन्ने कुरा मान्छेहरूले लगानीकर्ताहरूले बुझे र त्यो हिसाबले मार्केट बढ्दै गयो। तर आज भने त्यस्तो माहौल रहन सकेन। अबको दिनमा चाहिँ के होला, अब मार्केट झर्ने नै हो कि अथवा एक दिन झुकाएर फेरि बढ्ने हो कि के हो त अवस्था के कस्तो छ भन्ने कुरा चाहिँ अब हामीले क्यान्डलले पनि एनालाइसिस गर्न सक्छौँ र भोल्युमले पनि। भोल्युम चाहिँ अब घट्दै जाँदाखेरि भोल्युम बढेको भएर चाहिँ यसलाई हामीले नेगेटिभ रूपमा लिनुपर्ने हुन्छ। त्यस्तै अब इन्डिकेटर लगाएर हेरौँ। सबसे महत्त्वपूर्ण इन्डिकेटर छ आरएसआई। आरएसआई चाहिँ आज झरेर 39.18 पोइन्टमा आएको छ। त्यस्तै अब हामी अर्को महत्त्वपूर्ण इन्डिकेटर एमएसिडी लगाएर हेरौँ। एमएसिडीले चाहिँ सेलरको स्ट्रेन्थ स्टिल घटेको, किनभने अब एक दिनमै चाहिँ एकदम नेगेटिभ भइहाल्दैन, यो इन्डिकेटरहरू ल्यागिङ हुन्छन् होइन। तर यिनीहरूले चाहिँ एभरेज भ्यालु लिएर जाँदाखेरि चाहिँ अब यो नेगेटिभ छ कि छैन भन्ने कुरा चाहिँ अब भोलिको दिनमा हामीले हेर्न सक्छौँ। त्यस्तै अर्को महत्त्वपूर्ण इन्डिकेटर छ बोलिङ्गर ब्यान्ड। सो यो हिसाबले हेर्नु पर्दाखेरि चाहिँ अब यो चाहिँ के भयो भन्दाखेरि अब हामी चाहिँ मिडल ब्यान्डमा जानै नपाइकन होइन झरेको छ। अब तपाईँ यो हेर्नुहुन्छ भने चाहिँ यहाँ पनि एउटा ट्रेन्ड चाहिँ बनेको छ है, यहाँ पनि एउटा ट्रेन्ड चाहिँ बनेको छ।
तर यो ट्रेन्ड लाइन चाहिँ त्यस्तो इफेक्टिभ चाहिँ नहुन पनि सक्छ होइन। तर तर यसलाई रेस्पेक्ट गरेर पनि मार्केट चाहिँ बढ्दिन सक्छ क्या है। पहिला पनि यस्तो भएकै हो है। र अब हामी जाउँ 1 आवर टाइम फ्रेममा, किनभने अब एक्कासी बढ्ने पनि होइन। सो मैले यो ट्रेन्ड लाइन अनुसार खिचेअनुसार है, अब यो चाहिँ आवरली टाइम फ्रेममा चाहिँ मिडल ब्यान्डमा पनि एउटा सपोर्ट रहेको छ र मैले खिचेको यो जुन ट्रेन्ड लाइन छ यहाँ पनि एउटा सपोर्ट हुनसक्छ है। सो भोलिको दिन चाहिँ यहाँ सपोर्ट लिएर 1967मै सपोर्ट लिएर मार्केट यदि बढ्छ भने चाहिँ हाम्रो चाहिँ टार्गेट भनेको फेरि 2002मा चाहिँ फेरि एउटा रेजिस्टेन्स फेस गर्न सक्ने हुनसक्छ। र त्यसलाई तोडेर गयो भने चाहिँ बल्ल हामीले आगामी दिनमा अरू ट्रेडहरू लिन सक्छौँ है। तर जुन एउटा प्यारलल च्यानल आएको थियो यो डाउन ट्रेन्डको, यो चाहिँ ब्रेकआउट भएको छ है। र यो कुरामा चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। एउटा प्यारलल च्यानल म ड्र गर्छु। जुन यो प्यारलल च्यानल थियो है, यो जुन प्यारलल च्यानल थियो नि होइन, यसलाई चाहिँ ब्रेकआउट दिएको छ है मार्केटले है। यसलाई चाहिँ मिठो तरिकाले ब्रेकआउट दिएको छ र अब चाहिँ अहिले नेगेटिभ भइहाल्नुपर्ने स्थिति चाहिँ छैन होइन। तर अझै पनि कन्फर्मेसन नआएको भएर अहिले चाहिँ हामी किन्दैनौँ, अहिले चाहिँ हामी बाई गर्दैनौँ। हामी चाहिँ छ भने बरु तपाईँहरूले अस्ति नै बढेको बेला बेच्नु भयो होला, बेच्नु भएको छैन भने अब छोडिदिनुहोस् अहिले चाहिँ है। सो अब कि त यो फेरि यो यहाँनिर एउटा सपोर्ट हुनसक्छ है 1950 र 1900तिर। सो यतातिर तपाईँहरू बढ्न नसक्ने स्थिति आयो भने चाहिँ तपाईँहरू बेच्ने सोच्नु होला, बेच्नेतर्फ। र अहिलेको लागि चाहिँ त्यस्तो नेगेटिभ हुनुपर्ने केही पनि छैन है। अब किनभने एकहोरो बढ्दिँदैन मार्केट होइन, घट्दै बढ्दै घट्दै बढ्दै गरेर बढ्ने हो। सो त्यो हिसाबले चाहिँ नेगेटिभ भइहाल्नुपर्ने केही पनि छैन स्थिति। सो आजको लागि यति नै। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, केही सर सुझाव छ भने कमेन्ट गरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, लाइक चाहिँ गरिदिनु होला। लाइक नआएको भएर चाहिँ भिडियोले राम्रो पर्फर्म नगरिरहेको स्थिति छ अहिले। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँहरूले सधैँ यस्तो मार्केट रिलेटेड अपडेटहरू चाहिँ पाउनुहुनेछ यो च्यानलमा। त्यही भएर च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।